सरकारले प्रदूषण जाँचपासमा फेल हुने सवारी साधनलाई आजदेखि एक लाख रुपियाँसम्म जरिवाना गर्ने भएको छ वायु प्रदूषण नियन्त्रणको उद्देश्यले सरकारले मापदण्डभन्दा धेरै धुवाँ फ्याँक्ने गाडीमाथि कारवाहीमा कडाई गर्न थालेको हो वातावरण विभागले छड्के जाँच गरी कारवाही गर्न लागेको हो छड्के जाँचमा मापदण्डभन्दा धेरै प्रदूषण फ्याँकेको पाइएमा एक लाख रुपियाँसम्म जरिवाना गरिने विभागको भनाइ छ प्रदूषण मापन गर्ने यन्त्रसहित वातावरण विभाग महानगरीय ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागले छड्के जाँच गर्ने बताइएको छ छड्के जाँचको क्रममा कैयौं सवारी साधन प्रदूषण परीक्षणमा फेल भएपछि वातावरण विभागले मङ्सिर मशान्तभित्र र रा सवारी मर्मत गरेर दुरुस्त राख्न यसअघि नै निर्देशन दिइसकेको छ विभागले कारवाहीको चेतावनी दिएसँगै सरकारी सार्वजनिक र निजी सवारी साधन धनी सवारी जाँचपासका लागि यातायात कार्यालय धाउन थालेका छन् नेपाल सवारी प्रदूषण मापदण्ड दुई हजार उनसत्तरी अनुसार ठुला तथा सार्वजनिक सवारीले छ छ महिनामा तथा साना तथा मजौला साधनले एक वर्षमा एकपटक सवारीको प्राविधिक जाँच गराउँदा प्रदूषण जाँच पनि गराउनु पर्दछ